आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. भारतीय जनता पार्टीका तिलक रोकाले आज मोर्चा दोस्रो खिमाका कार्यवाहक अध्यक्ष अनित थापालाई दार्जिलिङमा भेट गरी समर्थन जनाएका छन्। तिनले भाजपालाई जति दिनु थियो दिइसकेको बताउँदै आफू झण्डामाथि होइन मनमाथि विश्वास गर्ने र मन मिलेर नै अनित थापालाई समर्थन गरेको बताएका छन्। यसको एउटा मैले अघि पनि भनिहालेँ कि मैले जुन समयमा जुन भूमिका निभाउनु पर्ने थियो, एउटा मेसेज दिनुपर्ने थियो हैन, मैले बीजेपीलाई जिताएर हामीले बीजेपीलाई जिताएर त्यो मेसेज अब हामीले दिइसक्यौँ। अब जिम्मेवारी अब बीजेपीको जिम्मेवारी हो, अब चाहिँ हाम्रो जिम्मेवारी होइन। हामीले दिनुपर्ने पर्याप्त बीजेपीलाई दिइसक्यौँ र अब कतिवटा कुरोहरू यस्तो छ जुन कुरोहरू चाहिँ हामीले सायद आजदेखि नै यो कुरोको कतिवटा हाम्रो भत्किएको कुरोहरूलाई हामीले मिलाउन सक्दैनौँ भने चाहिँ मैले भनिहालेँ एक दिन हामी फेरि बीजेपी स्ट्याटसमा हामी पुग्नेछौँ। र त्यो कुरोहरू कस्तो कुरो भन्दाखेरि चाहिँ जस्तै हाम्रो बेकारी समस्या छ, शिक्षित भाइ बहिनी छ, उहाँहरूले बेकारी भएर घरमा बस्नु परिरहेको छ, यहाँको शिक्षा व्यवस्था छ होइन, यहाँको डेभलपमेन्ट छ। सबभन्दा ठुलो कुरो है धेरै क्षेत्रमा काम गर्नुपर्ने छ। जस्तै मैले अघि भनिहालेँ चिया बगान क्षेत्रमा धेरै काम गर्नुपर्ने छ, सिन्कोना क्षेत्रमा धेरै काम गर्नुपर्ने छ। यसको निम्ति चाहिँ म बीजेपी नै हुनुपर्छ भन्ने कुरो चाहिँ म जुन जग्गामा बसेर यो काम छिटो गराउन सक्छु, म जुन जग्गामा बसेर यो काम कम्फर्टेबली म गराउन सक्छु र यही विचारहरूलाई मैले चाहिँ एकदमै सोचेर यही विचारधारालाई धेरै दिनसम्म सोचेर चाहिँ म अहिले उहाँहरूसित अनि थापाकै ग्रुपमा आउनुपर्ने चाहिँ विशेष के रिजन? भाइ हामीले वान त हेरिहाल्यो। मैले वान किन छोडेँ त्यो पनि भनिहालेँ होइन, पहिल्यै भन्दा त्यो कुरोलाई म दोहोऱ्याउनु चाहन्छु। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ किन आएँ भन्दाखेरि चाहिँ हाम्रो अस्तित्व बचाउनुको निम्ति, पहाडको अस्तित्व बचाउनुको निम्ति, तराईको अस्तित्व बचाउनुको निम्ति र डुवर्सको अस्तित्व बचाउनुको निम्ति चाहिँ यो क्षेत्रमा चाहिँ रिजनल पार्टी नै स्ट्रङ भएको हुनुपर्छ। रिजनल पार्टी नै स्ट्रङ भएको छ। हाम्रो कतिवटा यस्तो समस्याहरू छ जसको चाहिँ हामी भागीदारी छौँ, हामी जिम्मेदारी छौँ, जसलाई चाहिँ हामीले नै बचाउनुपर्छ। हाम्रो संस्कृति बचाउनु दिल्लीबाट आउँदैन भाइ, कलकत्ताबाट आउँदैन, हामीले नै बचाउनुपर्छ हाम्रो संस्कृति। हामीलाई कस्तो शिक्षा व्यवस्था चाहिन्छ त्यसको निर्णय हामीले नै गर्नुपर्छ भाइ, हेर्नुहोस् होइन। अनि हाम्रो यहाँको साहित्य कसरी बचाउनुपर्छ, हाम्रो साहित्य के हो यो हामीले नै गर्नुपर्छ। यसमा दिल्लीबाट मान्छे आउँदैन भाइ होइन। र त्यसको निम्ति चाहिँ अब वानमा वान त मैले छोडिहालेँ। मैले किन छोडेँ मैले पर्याप्तै पहिले तपाईँहरूलाई भनिसकेको छु। र एउटै मात्रै यहाँनिर चाहिँ आजको दिनमा पाहाडमा चाहिँ एउटै मात्रै विकल्प छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर सबैजना आओस् भनेर नै आएर चाहिँ अब यो जति पनि छ भाइ राजनैतिक पार्टी भन्नाले चाहिँ राजनैतिक पार्टीले चाहिँ झन्डा बोकेर भाषण दिएर भोट लडाउनु मात्रै। 1986 सालको 27 जुलाईको गोलीकाण्डमा शहीद भएकाहरूको स्मरणमा प्रत्येक वर्ष झै यस वर्ष पनि 27 जुलाईको दिन 11 माइल स्थित शहीद स्मारकमा श्रद्धाञ्जली कार्यक्रम गरिने भएको छ। यस वर्ष भने गोर्खा जनमुक्ति मोर्चाको पहिलो र दोस्रो दुईवटा खेमाले नै उक्त स्थानमा अलग अलग समयमा शहीद दिवस पालन गर्ने बताइएको छ। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चाको पार्टी कार्यालयमा आज सभा सम्पन्न गरिएको जानकारी गराउँदै गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिका महासचिव अमीर बस्नेतले शहीद दिवस पालन गर्नका निम्ति समिति गठन गरिएको तथा 11 माइल स्थित शहीद वेदीमा उक्त शहीद दिवस कार्यक्रम बिहान 7 बजेबाट आरम्भ गरिने जनाएका छन्। प्रत्येक वर्ष झै यस वर्ष पनि आगामी 27 जुलाई जसलाई हामी शहीद दिवसको नाममा पालन गर्दै आइरहेका छौँ। यस वर्ष पनि गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा कालेबुङ जिल्ला समितिको आयोजनामा शहीद दिवस यहाँ 11 माइल स्थित शहीद वेदीमा पालन गरिनेछ।
कार्यक्रम तय भइसकेको छ र यो कुराको हामी सबैलाई नै जानकारी दिन चाहन्छौँ। हामी हाम्रो शहीदहरूलाई भुलिन सक्दैनौँ। 1986 सालमा जुन शहीदहरूले आफ्नो प्राणको आहुति दिएर आफ्नो माटो, आफ्नो जाति र आफ्नो मुद्दा जुन गोर्खाल्यान्ड जुन इस्यु थियो त्यो इस्युको निम्ति आफ्नो प्राणलाई समेत आहुति दिएर उहाँले आफ्नो सर्वोच्च बलिदान दिएका छन्। उहाँहरूलाई सम्झना गर्दै शहीदहरूले देखेको सपनालाई साकार बनाउनको निम्ति एकबद्ध भइकन अगाडि बढ्ने सङ्कल्प लिँदै यस वर्ष पनि हामी 27 जुलाईको दिन शहीद वेदीमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो जानकारी गराउन चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाबाट शहीद दिवस समिति गठन गरिएको छ अनि शहीद दिवस समितिले यो कामहरू गरिरहेका छन्। यो प्राय सबै कार्यक्रम कसरी गरिने भन्ने कुरा रूपरेखा तयार भइसकेको छ अनि प्रशासनबाट पनि हामीलाई पर्मिसन भएको छ। यो पल्ट हामीले बिहानीको घडी हामी शहीद दिवस पालन गर्न गइरहेका छौँ। एकदमै सबेर बिहानै हामी यो शहीद दिवस कार्यक्रम सुरु गर्नेछौँ। हामीसँग पर्मिसन चाहिँ 7 बजीदेखि 9 बजीसम्मको पर्मिसन छ। महाराजा अग्रसेन अस्पतालमा आज आरटीपीसीआर टेस्टको नयाँ टेक्नोलोजीको मसिनको उद्घाटन गरियो। संस्थाका अध्यक्ष एवं सदस्यहरूले एक दिनमा लगभग 300 जनाको टेस्ट गर्न सकिने अनि 12 घण्टा भित्रमा रिपोर्ट पनि आउने बताएका छन्। महाराजा अग्रसेन हॉस्पिटल अपने चिकित्सा के क्षेत्र में एक कदम और आगे बढ़ते हुए हमारे यहाँ पर आरटीपीसीआर की सुविधा को आरंभ कर रहे हैं। इस सुविधा को आरंभ करने के लिए चूँकि महाराजा अग्रसेन हॉस्पिटल एक चैरिटी हॉस्पिटल है और यहाँ पर जो भी कार्य होते हैं इसमें समाज का हर रूप से तन मन धन से साथ मिलता है। इस यूनिट को भी हमारे श्री शशांक जी बंका द्वारा जो है स्पॉन्सर किया गया है और उनके सहयोग से आज हम इस यूनिट को यहाँ पर आरंभ कर पा रहे हैं। यह यूनिट आरंभ होने से हमारे नॉर्थ बंगाल के पीपल को स्पेशली इस लोकेलिटी पे जो भी हैं उनको हम 12 घंटा के अंदर इसकी रिपोर्ट दे पाएंगे, जिससे लोगों के मन में ये कन्फ्यूजन 2-3 दिन तक नहीं बना रह पाएगा कि वास्तव में उनकी क्या पोजीशन है, वो नेगेटिव है या पॉजिटिव है। कई बार क्या होता है कि इंसान को कोई तकलीफ तो नहीं होती है, लेकिन जब तक उसको ये जानकारी नहीं मिल जाती है कि हॉस्पिटल के जो हमारे कर्ता धर्ता हैं, जो आज के वर्तमान में जिन्होंने मुझे प्रेरित किया, और सबसे बड़ी समस्या ये तो आम पब्लिक होने के नाते मेरे दिमाग में एक ही चीज़ थी कि हम लोगों को रिपोर्ट जो है किसी भी हालत में 48 घंटे के पहले नहीं मिलती, कभी कभी तो 72 घंटे होती है। तो ये सोच कर के मैंने ये निर्णय लिया और इनसे बातचीत की, इन्होंने हमको कहा कि बोला हाँ ठीक है और हम लोग इसको लगाने के लिए तैयार हैं। इस तरह से मैं प्रेरित हुआ और इनके सहयोग से मैं यहाँ पे इसको दान दे पाया। देखिए, थर्ड वेव अगर हम आरटीपीसीआर टेस्टिंग की बात करें तो हमने जो कैपेसिटी अभी बिठाई है इसमें हम 16 टेस्ट एक घंटे में दिन में हम घंटे का 16 टेस्ट कर सकते हैं। यानी दिन में अगर हम 22 घंटा हमारा मशीन चलता है तो हमारे पास इंफ्रास्ट्रक्चर है कि हम आज के दिन 300 टेस्ट कर सकते हैं। और अगर वैसी रिक्वायरमेंट आती है कि उससे ज़्यादा की अगर हमें ज़रूरत पड़ेगी तो हम इसको डबल भी कर सकते हैं। तो हमने वो अपना सेटअप ऑलरेडी तैयार रखा हुआ है। तो 400 से 500 टेस्ट तक का हम दिन में प्रोविज़न कर सकते हैं, वो हमने अपना सेटअप कर रखा है। ये जो हमने टेक्नोलॉजी जो ली है या आरटी लैम्प टेक्नोलॉजी है। अगर आरटीपीसीआर का आप देखेंगे इसमें 3 से 4 टेक्नोलॉजी यूज़ होती है, जिसमें से आरटी लैम्प वाली टेक्नोलॉजी इज़ मोस्ट एक्यूरेट। इसकी 99% एक्यूरेसी है एंड दिस इज़ एक्सेप्टेड बाई ईच एंड एवरी ऑर्गेनाइजेशन जो इसको सर्टिफाई करती है। तो आज हमने यहाँ जो बिठाया है, कंपनी भी जो अगापे जिस कंपनी का हमने मशीन लिया, ये भी वर्ल्ड की एक बहुत रिनाउंड कंपनी है। टेक्नोलॉजी वाइज जहाँ तक मेरी नॉलेज है, सिलीगुड़ी में किसी लैब के पास ये टेक्नोलॉजी नहीं है। ज़्यादातर की आउटसोर्स हो रही है। जो इन हाउस कर रहे हैं वो भी आरटी लैम्प टेक्नोलॉजी शायद यूज़ नहीं कर रहे हैं, क्योंकि हमने जब NABL का एक्रेडिटेशन हमें लेना था तो हमें पैरेलल लैब में भेजना था सर्टिफिकेशन के लिए, तो हमें ये बाहर भेजना पड़ा, सिलीगुड़ी से बाहर। आप सभी ने अपना बहुमूल्य समय निकालकर हम लोगों को इस सेवा क्षेत्र में और आगे बढ़ने का मौका दिया। आप लोग ही हैं, आप लोगों की बदौलत ही हम लोग इस सेवा क्षेत्र को गांव-गांव तक, पूरा बस्ती तक पहुंचा पाते हैं इस सेवा को, और पूरी जानकारी वहां तक पहुंच पाती है। अगर आप लोग नहीं होते तो ये संभव शायद नहीं होता। आप सभी को बहुत बहुत धन्यवाद। हम लोग महाराजा अग्रसेन हॉस्पिटल को जब से हमने इसकी नींव रखी थी, बहुत हमारे संकल्प थे, बहुत सोच थी, और हम उस सोच को अब आगे तक बढ़ाने में वो कामयाबी प्राप्त कर रहे हैं। और हमारा यही है कि
जितनी भी सेवा हम समाज को और पूरा सिलीगुड़ी शहर को और आसपास के इलाकों को दे पाएँ उतनी ही कम है। इस क्षेत्र में हमारे चेयरमैन बहुत तन मन से लगे हुए हैं, बहुत अपना टाइम भी यहाँ पे काफ़ी दे रहे हैं। हर दिन 5-6 घंटा यहाँ पे आना और अपना टाइम देके पूरी एक एक चीज़ को बारीकी से देखना और उसको अलग अलग कमेटियों के जरिए जिम्मेवारी देके उस काम को अंजाम देना उनका एक बहुत बड़ा प्रयास है और वो इस प्रयास में असफलता हासिल कर रहे हैं। और हमें भी अपने चेयरमैन पे और पूरी टीम पे, पूरा बोर्ड पे गर्व है और समाज का जिस प्रकार हमें सहयोग मिल रहा है। अखिल भारतीय गोर्खा लिगद्वारा अनसन गर्ने नै निधो भएको छ। प्रशासनबाट अनुमति नपाए पनि आफूहरूले कार्यक्रम गर्ने गोर्खा लिगका महासचिव एसपी शर्माले बताएका छन्। तिनले अन्य दलहरूले समर्थन कार्यक्रम गर्न सक्छ भने गोर्खा लिगले अनसन गर्न किन नपाउनु भनी प्रश्न समेत तिर्स्याएका छन्। तर वास्तवमा यो हाम्रो पहाड राम्रो पहाड हो कि सरकारी पहाड थोत्रे पहाड बनाउने एउटा नीति र त्यो कार्यक्रम भइरहेको थियो। म उल्लेख गर्न चाहन्छु, हामीले 19 तारिकको दिन डीएम समक्ष ज्ञापन दिइसकेका छौँ र साथसाथै एसडिओ र अनि थानामा हामीले ज्ञापन दिएका थियौँ हामीलाई अनसनको जुन हामीले कार्यक्रम घोषणा गरिसकेका छौँ त्यसको अनुमतिको निम्ति। तर दुर्भाग्यवश प्रशासनले हामीले जब एप्लिकेसन दिन्छौँ त्यति बेला लिखित रूपमा कुनै जवाब आएको छैन अनि प्रशासनले भर्बली हामीलाई भन्छ कि कोभिडको कारणले गर्दा तपाईहरुले काम गर्न पाउनुहुन्न, कोभिडको कारणले सार्वजनिक स्थलमा कुनै राजनीतिक कार्यक्रम गरिँदैन भन्ने जवाब प्रशासनले हामीलाई भर्बल जवाब दिन्छ। तर जब हामी आजको दिन हेर्छौँ, आजको दिन कार्यक्रम भइरहेको छ राजनीतिमा। हामी प्रश्न गर्न चाहन्छौँ, कोभिड भनेको कुनै राजनीतिक पार्टी स्पेसिफिक हुन्छ? एबिजिएल को कार्यक्रममा चाहिँ कोभिड लाग्छ, गोजामुमोको पार्टीको कार्यक्रममा कुनै कोभिड लाग्दैन। हामी देखिरहेको छौँ विभिन्न पार्टीमा यहाँबाट त्यहाँ समर्थन भइरहेको छ, त्यहाँबाट अर्को ठाउँमा समर्थन भइरहेको छ, हजारौंको संख्यामा भिड भइरहेको छ, त्यहाँ कोभिड लागेको छैन। हामीले देखिरहेका छौँ यो र्याली, आज त जुलुस पनि भएको देख्यौँ हामीले, जुलुस भयो, नाराबाजी भयो, त्यहाँ कोभिड छैन। तर कोभिड कहाँ हुन्छ? गोर्खा लिगको कार्यक्रममा कोभिड हुँदैछ। प्रशासनले यो सानीआमाको जुन व्यवहार गर्दैछ त्यो किन गर्दैछ? पक्षपातको राजनीति जुन हुँदैछ यहाँ, प्रशासनले एउटा राजनीतिक दलहरूसँग जुन पक्षपात गर्दैछ किन गर्दैछ? कठपुतलीहरूलाई मात्र अनुमति दिने कुनै नियम छ सरकारको? हामी प्रश्न गर्न चाहन्छौँ। कुनै पनि गाउँको बाटो गाउँको विकाससित जोडिएको हुन्छ। क्षेत्रको बाटो व्यवस्थित भएको खण्डमा उक्त क्षेत्रमा धेरै विकासमूलक कार्यहरूको सम्भावना प्रबल रहने गरेको हुन्छ। यसै सन्दर्भमा आफ्नो गाउँ आफै बनाऊ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत टर्जम चियाबारी मगर गाउँवासीले गाउँभित्रको सडक मार्ग व्यापक रूपमा सरसफाई एवं मर्मती गरेको स्थानीय एमके थापाले जानकारी दिएका छन्। गाउँको बाटोले गाउँको विकाससित जोडिएको हुन्छ। त्यसैले गर्दा यो गाउँका समस्त मानिसहरू आफ्नो गाउँ आफै सुधारौँ भन्ने उद्देश्य लिएर यहाँ अगाडि आएका छन् र यसरी सरसफाई र मर्मती गर्ने कार्यक्रम सम्पन्न भइरहेको छ। म टर्जम चियाबारीबाट एमके थापा। गोर्खा जनमुक्ति मोर्चा विमलखीमा नागरी ध्वजे समष्टि गठन गरिएको छ। सङ्गम बजार परिसरमा स्थित पार्टी कार्यालयमा समष्टि सभापति विक्रम तामाङको अध्यक्षतामा बसेको सभाबाट युवा मोर्चा समष्टि समिति गठन गरिएको हो। सचिव सचिन खालिङद्वारा सञ्चालित सभामा युवा मोर्चा समष्टि अध्यक्ष सुलभ शङ्कर, सचिव विशाल राईलाई चयन गरिएको छ। मोर्चा अध्यक्ष विमल गुरुङलाई अन्य पार्टीको बीच जुन चुनौती, यस चुनौतीको सामना गर्न डटेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको छ। अध्यक्ष विमल गुरुङलाई पूर्ण रूपले साथ दिएको हुने सचिव विशाल राईले मन्तव्य व्यक्त गरेका छन्। यसमा ध्वजनगरी समष्टि प्रेसिडेन्ट विक्रम साथी अनि उहाँको सहयोगी सचिव सचिन खालिङज्यूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले हामीलाई एउटा यो लायकको सम्झिनु भएछ। एउटा यो मोर्चाको एउटा प्रेसिडेन्ट अथवा सेक्रेटरी हामी, म विशाल राई अनि सुलभ शङ्कर धन्यवासी उहाँ, हामी दुई दाजुभाइलाई चाहिँ युवा मोर्चाको एउटा काम गर्नु सक्षम छ उहाँहरूमा भन्ने एउटा हामीलाई उहाँहरूले एउटा दृष्टिकोण लाउनु भएछ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हामी अब यो सङ्गठन चलाउनु एउटा चुनौतीपूर्ण हो।
अब जिटे 2 त नभनौँ न, अहिले कता कता के भएको छ। नेताहरू चाहिँ छ, क्षेत्रीय प्रतिनिधिहरू चाहिँ छ र उहाँहरूको अगाडि एउटा सामुखिन हामीले एउटा जुन चुनौतीहरू छ यसको निम्ति हामी खडा रूपमा उभिनेछौँ। सँगसँगै गोर्खा जनमुक्ति मोर्चा गोर्खाहरूको जनप्रिय नेता अध्यक्ष बिमल गुरुङज्यू उहाँलाई हामी पूर्ण हृदयबाट हामी धजेनगरी समष्टि युवा मोर्चाको तर्फबाट हामी फुल एन्ड फ्रेजर सपोर्ट उहाँलाई दिनेछौँ र हामी यो पनि चाहन्छौँ र हाम्रो प्रतिनिधिहरूमा हामी अब त्यो जसरी अन्य पार्टीमा हामीले पनि प्रतिनिधि गर्दै आइरहेको थियौँ, तर कतिवटा कुराहरू एकदमै भिक्टिमाइज भयौँ हामी। काउन्सिलेसन थापेर दरज भरिसकेको छ हाम्रो र अब त्यसो नहोस्। हाम्रो समष्टि क्षेत्रीय समष्टि प्रतिनिधिमा पनि हामी यो आशा गर्छौँ एउटा दूरदर्शिता होस्, एउटा पारदर्शिता होस्, जसले गर्दा यो युवा मोर्चा सङ्गठनलाई तल प्रशाखासम्म हामी लागि पर्नेछौँ, बनाउनेछौँ र हामी यहाँबाटै अध्यक्ष महोदय श्रीमान अध्यक्ष बिमल गुरुङज्यूप्रति पनि हामी एउटा बिन्ती गर्छौँ कि उहाँहरूले पनि यो च्यानल हेर्नुहुन्छ, आज भरे भोलि हेर्नुहुन्छ र हामी जुन सुलभ भाइ अनि म विशाल राई र हामीलाई पनि एकपल्ट मौका चाहिँ तपाईँहरूले दिनुहोस् माथि केन्द्रीय स्तरबाट पनि। र काम बोल्छ हुनु त, मान्छे बोल्दैन काम बोल्छ, यो काम चाहिँ हामी अवश्य गरेर देखाउँछौँ। घर किरायादारहरूको विवरण सङ्कलन गर्ने दार्जिलिङ पुलिसको पदक्षेपलाई दार्जिलिङ गोर्खा निर्माण श्रमिक सङ्गठनले स्वागत जनाएको छ। किरायामा बस्नेहरूको विवरण सङ्ग्रह गरिने उक्त पदक्षेपलाई कानुनी रूपले लागू गर्नुपर्ने अनि यसले गर्दा काम गर्ने आश्वासनमा पैसा लिएर फर्की नआउने बाहिरका निर्माण श्रमिकहरूबाट स्थायी ठेगाना पाउने सङ्गठनको भनाइरहेको छ। यसबारे जानकारी गराउँदै सङ्गठनका पदाधिकारीहरूले कुनै पनि ठाउँमा घर किराया लिएर बस्दा कागजपत्र निरीक्षण गर्न नियम अहिलेसम्म पहाडमा लागू थिएन। त्यसैले दार्जिलिङ अहिले मैला ढ्वाङ जस्तो भएको छ। घर किरायामा बस्दा कागजपत्र जाँच गरिने नियम नहुँदा बाहिरका श्रमिकहरूको झुटो आश्वासनमा पैसा दिने पहाडका धेरै मानिसहरू लुटिएका छन्। सङ्गठनले दार्जिलिङ पुलिसको उक्त पदक्षेपको स्वागत जनाउँदै अनि यस्तो प्रणालीलाई कानुनी रूप दिएर अनिवार्य रूपमा लागू गराउनु पर्ने सङ्गठनले माग समेत गरेका छन्। एउटा प्रेस विज्ञप्ति जारी भएको थियो है, र त्यस प्रेस विज्ञप्तिमा चाहिँ के थियो भन्ने कुरा लिएर यहाँ विशेष चाहिँ यहाँ दार्जिलिङ सदर थानाले यो टेन्डेन्ट भेरिफिकेसनको लागि यो फर्म चाहिँ जति पनि आज दार्जिलिङमा बसोबासो गरिरहेका जो रेन्टमा बस्ने दाजुभाइ दिदीबहिनी अथवा फाल्टो बाहिरको मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ थानामा यो आफ्नो कागजपत्र बुझाउनुपर्छ भन्ने विषय लिएर चाहिँ उहाँले प्रेस विज्ञप्ति दिनुहुँदै थियो है। र दार्जिलिङ गोर्खा कन्स्ट्रक्सन हामी एकदमै यो विषयलाई हामी एप्रिसिएट गर्छौँ। यो कुरोलाई हामी एकदमै सराहनीय सरकार पक्षको हामी एकदमै यसलाई स्टेप ठान्छौँ है। र विशेष गरी यसमा हाम्रो भन्नु चाहिँ के छ भन्दाखेरि उद्देश्य चाहिँ के छ भने सरकारले यस्तो राम्रो स्टेप लिइरहेको छ र यो स्टेपमा चाहिँ सरकारले कडाभन्दा कडा कानुन एउटा लगाएर अथवा एउटा कानुन बनाएर चाहिँ यो प्रोसेस चाहिँ दार्जिलिङमा लागू गरिदिया जाओस्। दार्जिलिङ साथसाथै हामीलाई लाग्छ कि यो विषय चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक लगायत जति पनि यहाँ हाम्रो बाहिरबाट मान्छेहरू आइरहेको छ, रेन्टमा बस्छ, कतिजना बस्छ, एउटै रुममा 10-12 जना बस्छ र को आज यहाँनिर त्यो मान्छेहरूको जो आज पहाडमा हेऱ्यो भने मालिक पक्षले उनीहरूको न आइडेन्टिटी केही खोजेको छ है, न भेरिफिकेसन केही गरेको छ, केही पनि गरेको छैन। र एकदमै यो कुरो चाहिँ यहाँ प्रशासनले हुनुपर्छ भन्ने स्टेपलाई हामी फलो गर्दै र विशेष यो स्टेपमा चाहिँ सरकारले प्रशासनले यो सम्पूर्ण हाम्रो पहाडभरि नै लागू गरिदिया जाओस् भन्ने कुरोमा पनि हामी छौँ। र साथसाथै यो जुन चाहिँ यो प्रोसेस निकालेको छ यसमा चाहिँ कडाभन्दा कडा कानुन लाएर चाहिँ यसलाई इम्प्लिमेन्ट गराइदिया जाओस् भन्ने चाहिँ हाम्रो सम्पूर्ण कन्स्ट्रक्सन लेबर युनियनको तर्फबाट हामी प्रशासनलाई हामी निवेदन गर्न चाहन्छौँ है। र यो हामीलाई पनि ठिकै लाग्यो। हामीले यो पहिला पनि धेरै अगाडिदेखि नै हामीले पहल गरिरहेको थियौँ कि धेरै नै हाम्रो दार्जिलिङमा हाम्रो जति पनि अब वर्ष दिनभरि पैसा कमाएर साल पैसा कमाएर घरहरू बनाउँछ, मान्छेले आफ्नो ठेगाना बनाउँछ है। र कतिजना त पैसाहरू लिएर गएर काममै नआएको रिपोर्टहरू पनि छ। र कतिजना कस्तो छ भने तपाईँको मद मदिरा सेवन गरेर
कुनै पनि कन्स्ट्रक्सन सेक्टरमा गएर कुनै घटना दुर्घटना हुनसक्छ है। त्यही आधारमा नै आजको दिनमा हामीले है हाम्रो मोटामोटी 5 वर्ष भयो दार्जिलिङ गोर्खा कन्स्ट्रक्सन ट्रेड लेबर युनियन हाम्रो एसडी लामा रोडमा छ है, हाम्रो अफिस त्यहाँ स्थित छ है। र खासमा हो भने चाहिँ एक्चुअली चाहिँ अब यो जुन चाहिँ अहिले हाम्रो एचएसले भन्नुभयो है, यो जुन चाहिँ हाम्रो प्रभारी जुन चाहिँ हाम्रो एडिसनल एसपीज्यूले जुन चाहिँ प्रवक्ता उहाँको मिडियामा एउटा फ्ल्यास भयो है, हामी यो कुरालाई सराहनीय गर्छौँ। हामी यसलाई हामी मान्यता पनि दिन चाहन्छौँ। कारण किन भन्दाखेरि त्यो फर्ममा चाहिँ के लेखेको छ भने तपाईँको एउटा सेल्फ पनि गरेर दिनुसक्छ भनेर लेखेको छ। आजको दिनमा वर्करहरू त थुप्रै छ, तपाईँको कन्ट्र्याक्टरहरूको आफ्नै सेक्टरमा आफ्नै एरिया सराउन्डिङभित्र उनीहरूको वर्कर्सहरू छ। जस्तो हाम्रोमा अब हाम्रो लेबर सेक्टरमा जस्तो हाम्रो धेरै सेक्टरहरू छ, रक गार्डन, बिजनबारी है, जस्तै यो दबाई पानीहरू भयो, हाम्रो यो दार्जिलिङको 32वटा वार्ड सेक्टरमा हाम्रो लेबर सेक्टर छ है। र हामीलाई चाहिँ के सुविस्ता छ भन्दाखेरि चाहिँ हाम्रो लेबरहरूको जति पनि डकुमेन्ट्स छ हामीसँग छ, उहाँहरूको अल फ्यामिलीको डकुमेन्ट्स हामीसँग छ, किन हाम्रो अफिसमा दस्तावेज छ उहाँहरूको। र हाम्रो लेबरसँग कुनै डराउनु पर्ने कार्य पनि छैन। कुनै पनि अगर हाम्रो लेबरहरूले कुनै पनि कार्य गर्छ भने त्यसको पूर्ण जिम्मेवारी हामी लिएको हुन्छ, किनभने कारण हामीसँग उहाँहरूको दस्तावेज छ र हामी ढुक्कै छौँ। र दार्जिलिङमा तपाईँले देख्नुहुन्छ बिहानको टाइममा तपाईँहरू 8 बजेको टाइममा बाटो अगाडि जानुहोस्, खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। र यस्तो पेन्डेमिकमा आजको दिनमा हामी कस्तो शोचनीय अवस्था भएर बसेको छौँ, काम नभएर हुन्छ कि कस्तो भएर हामी यसरी या दार्जिलिङलाई हामी किन कारण हामी दार्जिलिङलाई माया गर्छौँ है। हामी जस्तै परिस्थितिमा हामी बाहिर जाँदैनौँ, हामी दार्जिलिङमा नै बसेर एउटा कस्तो पाराले हुन्छ, लो क्याटेगोरीमा हुन्छ कि कस्तो पाराले हुन्छ, आफ्नो नानीहरूलाई खाइ नखाइ भए पनि हामीले जस्तो भए पनि काम गरेर हामीले शिक्षित गराइरहेको छौँ, पढाइरहेको छौँ, घर चलाइरहेको छौँ। सङ्गठनलाई जमिनी रूपमा थप मजबुत तथा प्रभावकारी बनाउने उद्देश्यको साथमा आज गोर्खा जनमुक्ति मोर्चा विमलखिमाको एउटा सभा बिजनबारीमा सम्पन्न भयो। बिजनबारी क्षेत्रमा पर्ने रिम्बिक लोधोमा रेलिङ कैजले पुल बिजनबारी गोक तथा चुङथुङ मेरीबुङ तामसङ समष्टिलाई लिएर आयोजना गरिएको सभामा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय अध्यक्ष प्रकाश गुरुङ, नारी मोर्चा केन्द्रीय कोषाध्यक्ष शशिडोमा राई, दार्जिलिङ महकुमा सचिव शरण लामा लगायत 4वटा समष्टिका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभामा नितान्त साङ्गठनिक चर्चा परिचर्चा गरिएको तथा बिजनबारी भेकमा अगुवाई तटस्थ कमिटी बनिसकेको एवं अबौसो अझै प्रभावकारी गतिविधिलाई महत्त्व दिने सभापछि दार्जिलिङ महकुमा सचिव शरण लामाले बताएका छन्। दार्जिलिङ सब डिभिजनल कमिटी र आज हामी बिजनबारी स्थित रिम्बिक लोधोमा समष्टि, पुल बिजनबारी समष्टि, रेलिङ कैजले समष्टि अनि चङटङ म्यारेबुङ तामसङ समष्टिलाई लिएर एउटा संयुक्त सभा यहाँनिर आयोजना गरिएका छौँ। र यो पहिल्यैबाट हाम्रो कोअर्डिनेसन कमिटी, यो 4टा समष्टि लिएर कोअर्डिनेसन कमिटी हामीले चलाउँदै आइरहेका हौँ। र आज पनि हाम्रो पार्टीको साङ्गठनिक गतिविधि, साङ्गठनिक क्रियाकलाप र सङ्गठनलाई अझै दरिलो भरिलो बनाउँदै लानको निम्ति आज 4वटा समष्टिका विशेष प्रतिनिधिगणलाई लिएर एउटा सभा हामी यहाँनिर बस्यौँ र सभामा धेरै चर्चाहरू भयो र जुन किसिमको एउटा पोजिटिभिटी हामीमा आएको छ, हाम्रो क्याडरहरूमा, हाम्रो प्रतिनिधिमा जुन किसिमको एउटा पोजिटिभिटी आएको छ, तपाईहरूले इन नियर फ्युचर त्यो पोजिटिभिटी के हो तपाईहरूले अवश्य नै त्यो पोजिटिभिटी जान्नुहुनेछ। र यो इलेक्सनमा हामी पराजय भए तापनि यो एउटा मान्छेमा एउटा फेरि एउटा जोस र एउटा जाँगर आउने एउटा पोजिटिभ एउटा एटिट्युड हाम्रो क्याडरहरूमा जुन किसिमले आउँदैछ र यसलाई नै लिएर जुन किसिमको समर्थनहरू मान्छेले जनाउँदैछ, जुन किसिमको समर्थनहरू अझै हाम्रो पार्टीमा घर वापसी अथवा
समावेश हुन गइरहेको छ। यसलाई त हामी एकदमै यसलाई पोजिटिभ हिसाबले लिँदैछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180 सिटी सेन्टर मल ब्लक जी अफिस नम्बर 426 सिलिगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गल स्टोन, किडनी स्टोन, यूटीआई, ऑस्टियोआर्थराइटिस, गाउट, र्युमेटोइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057299851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी
हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में, तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सरकारी कर्मचारीहरूको हितमा आज पश्चिम बङ्गाल कर्मचारी फेडरेसन दार्जिलिङ हिल गठन गरियो। अखिल भारतीय तृणमूल कङ्ग्रेसको भातृ सङ्गठनको रूपमा यसले पहाडी क्षेत्रका विभिन्न विभागमा कार्यरत सरकारी कर्मचारीहरूको हक अनि अधिकारको निम्ति काम गर्ने जानकारी छ। हिल तृणमूल कङ्ग्रेस संयोजक NB खवासको उपस्थितिमा गठित उक्त 28 सदस्यीय समितिमा अध्यक्ष महेश घोष, सचिव सुरज मोथे, कोषाध्यक्ष नवीन योगीलाई चयन गरिएको बताइएको छ। यसबारे जानकारी गराउँदै महेश घोषले तृणमूल कङ्ग्रेसको भातृ सङ्गठनको रूपमा रहेर पश्चिम बङ्गाल कर्मचारी फेडरेसन दार्जिलिङ हिलले सरकारी कर्मचारीको पक्षमा काम गर्ने बताएका छन्। कर्मचारीहरूको पदोन्नति, मृत कर्मचारीका परिवारलाई नोकरी दिने लगायत विभिन्न प्रकारको समस्याहरूमाथि सङ्गठनले काम गरेर जाने उनले बताएका छन्। पार्टी कार्यालयमा एउटा जिल्ला संयोजक श्री NB खवासज्यूको सभापतित्वमा आज एउटा सभा बसियो र यस सभाले चाहिँ दार्जिलिङमा एउटा फेरि नयाँ हामीले हाम्रो कर्मचारीको हितको निम्ति पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसनको आज फेरि एउटा गठन भएको छ र यस कर्मचारी सङ्गठनले चाहिँ दार्जिलिङमा जति पनि कर्मचारीहरू छन् उनीहरूको जति पनि हित र अधिकारको निम्ति जुन कुरो हामीले राज्य सरकारबाट पाउनुपर्ने सहुलियतहरू र अरू अन्य सुविधाहरूको निम्ति हामीले यस सङ्गठन हामीले खोलेका छौँ र यो विशेष हाम्रो चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीको निर्देशमा नै हामीले गरिरहेका छौँ र मार्फत चाहिँ हाम्रा श्री NB खवासज्यू र यस सङ्गठनका सभापति चाहिँ हाम्रा श्री महेश घोषज्यू हुनुहुन्छ, वर्किङ प्रेसिडेन्ट श्री कमल लामा र सत्यम तामाङ हुनुहुन्छ र यसमा जेनरल सेक्रेटरी चाहिँ सुरज मोथे र सनम सुब्बा र खजान्जी चाहिँ नवीन योगी र मणि हिजम हुनुहुन्छ र यसमा कार्यकारी सदस्यहरू पुरन थापा, इन्द्रमणि चामलिङ, अर्जुन राई, सलिम मुखिया, रुद्र निरौला, अमृता प्रधान, बानिरा घिमिरे, सत्यवन तामाङ, इन्द्रनाथ छेत्री, सञ्जीव प्रधान, शैलेन्द्र राई, जगतमान राई, कुशल सुब्बा, अन्जीव प्रधान, मणि प्रधान, किपा छिरिङ लेप्चा, सन्नी छेत्री, पुरन थापा, अरबिन गजमेर, सञ्जोग भित्रीकोठी, विनय छेत्री, ज्योतिका तामाङ, प्रिया ठाकुरी, अभिषेक छेत्री, नन्दलाल शर्मा। यसमा अब जुन हाम्रो यो सङ्गठनद्वारा चाहिँ अब जस्तो हाम्रो ग्राम पञ्चायतको भयो कुनै पनि डिपार्टमेन्टको जो डायन एन्ड हार्नेस केसहरू छ, मेनली चाहिँ त्यसमा हामीले फोकस गरेको छौँ र प्रमोसनको कुराहरू छ। कोही साथीहरूको 17 वर्ष 18 वर्षको पञ्चायतको विषयमा चाहिँ 17, 18 वर्ष 20 वर्षसम्म पनि साथीहरूले प्रमोसन पाउनु सकेको छैन र डायन एन्ड हार्नेस केसमा चाहिँ हाम्रो बिजनबारी ब्लकको मात्रै 11 पञ्चायत क्षेत्रमा चाहिँ 11 जनाको अझसम्म त्यसको उहाँहरूको परिवारले काम पाउन सकेको छैन। त्यसरी नै मिरिक ब्लकको, सुकिया ब्लकको, RR ब्लकको, कर्सियङ ब्लकको यिनीहरूको कसैको यो समस्याको समाधान भएको छैन र हामीले विगत 2016तिर जुन हाम्रो त्यति बेला डिस्ट्रिक्ट कोअर्डिनेटर फेडरेसनको चाहिँ हाम्रो सुरज मोते स्वयं उहाँ हुनुहुन्थ्यो, उहाँको पलमा चाहिँ एउटा काम ठुलो भएको छ जसमा चाहिँ 17 वर्ष 18 वर्ष जो हाम्रो साथीहरू कार्यरत थिए उनीहरूको प्रमोसनको कलकत्ताबाट ल्याएर त्यो साथीहरूले प्रमोसनको इक्जाम बसेर उनीहरू अहिले ग्राम सहायकबाट सेक्रेटरी भएका छन्। त्यो उपलब्धि हामीले एउटा पायौँ र त्यसरी गर्दै जाँदाखेरि 2017को आन्दोलनले हामीले केही गर्न सकेनौँ। त्यति बेला उथुलपुथुल भयो। सिक्किममा बढ्दो कोरोना संक्रमण मामिला बीच सरकारले लागू गरेका नयाँ कन्टेनमेन्ट नियमबाट पश्चिम जिल्लाका दूध उत्पादक कृषकहरूले केही राहत पाएका छन्।
पश्चिम जिल्लाका जिल्लापाल कर्म आर बोन्पोले आज एउटा सरकारी आदेश जारी गरेर जिल्लाका दूध संग्रह केन्द्रहरूलाई कन्टेनमेन्ट क्षेत्रबाट अलग राख्दै ग्वालाहरूलाई बिहान दूध केन्द्रहरूमा दूध पुर्याउन सक्ने अनुमति दिएको छ। यसरी नै आदेशमा उल्लेख गरे अनुसार दूध बोक्ने वाहनलाई नियन्त्रित क्षेत्रबाट दूध बोक्न सक्ने छुट दिएको छ। तर दूध संग्रह केन्द्रहरूले कडाइको साथमा कोभिड प्रोटोकललाई अनुपालन सुनिश्चित गरेको हुनुपर्ने भनिएको छ। सम्बन्धित केन्द्रहरूमा एकैसाथ 10 जना भन्दा ज्यादा मानिसहरू भेला हुन नपाउने अनि केन्द्रमा आवत जावत गर्ने दूध कृषकहरू र वाहन चालकहरूले अनिवार्य रूपले मास्क लगाएको हुनुपर्नेछ। तर संक्रमित मामिला भएका घरबाट केन्द्रमा दूध ल्याउन नपाउने बताइएको छ। अन्य कोरोना संक्रमित मामिला नभएको घरहरूबाट ग्वालाहरूले केन्द्रमा दूध ल्याउन पाइने, तर उनीहरूको पनि कोरोना जाँच सम्बन्धित खण्ड विकास अधिकारीले सुनिश्चित गर्न पर्ने बताइएको छ। उल्लेख्य छ, नयाँ कन्टेनमेन्ट नियमले विशेष गरी ग्रामीण क्षेत्रका दूध उत्पादक कृषकहरूले निकै नै समस्या झेल्न परिरहेको थियो। गोर्खा जनमुक्ति मोर्चा चालक महासङ्घको गठनपछि यहाँको ठाकुरबाडी स्थित श्यामादेवी मन्दिर परिसरमा पहिलो सभा सम्पन्न भयो। उक्त सभा अनिल घिमिरेको सभापतित्वमा सम्पन्न भयो। गोर्खा जनमुक्ति चालक महासङ्घका संयोजक रोशन मुखिया, संयोजक अर्जुन प्रधान, सचिन छेत्री लगायत विभिन्न संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा चालकहरूले भोग्नु परिरहेका विभिन्न समस्या विषयमा चर्चा परिचर्चा गरियो। कोरोनाको संख्या दिनोदिन वृद्धि भइरहेको छ भने गाउँमा चारैतिर कन्टेनमेन्ट गरेर रिबन टाँगेको कारण राज्यका विभिन्न गाउँमा सङ्कट आइलागेको बताइएको छ। जुन घरमा कोरोना पोजिटिभ पाइयो त्यो मात्रै कन्टेनमेन्ट जोन गरेर यसको सही निगरानी गरे अरूले दुःख भोग्नु नपर्ने जनगुनासो आएको छ। पश्चिम जिल्लाका विभिन्न गाउँ बस्तीमा अहिले रातो रिबन देखिएको छ। बस्तीका मानिसहरूले आवश्यक सरसामानहरू समेत किन्न पाइरहेका छैनन्। यो नियमले सबैभन्दा अधिक ग्रामीण भेगका जनसाधारण मर्कामा परेका छन्। गाउँमा हिँडडुल पुरै बन्द छ। कोरोना भएको घर 1 किलोमिटर टाढा भए पनि अरूले बिना कारण घरमा बसेर दिन काट्न परिरहेको बताइएको छ। मिरिकबाट तामाकोसी पर्यटक स्थल जान सकिने तथा पोखरेबुङ लगायतका क्षेत्रबाट गोपालधारा हुँदै मिरिक सिलगढी जाने गोपालधारा स्थित मुख्य सडक मार्गको जीर्ण अवस्थालाई केन्द्र गरेर गोपालधारा मालीधुराको तामाकोसी युवा सामाजिक संस्थाद्वारा मर्मत गरिएको छ। बर्खे झरीले उक्त सडकको कतिपय ठाउँहरूमा क्षति पुर्याएको हुनाले पर्यटक एवं सर्वसाधारणको सुविधाको निम्ति उक्त कार्य गरिएको नगेन्द्र गुरुङले जानकारी दिएका छन्। मालीधुरा तामाकोसी युथ ग्रुपद्वारा हाम्रो सोसियल एउटा ग्रुप छ अनि हाम्रो सोसियल ग्रुपद्वारा हामीले आज बाटोको मर्मतीको कामहरू हामीले गरिरहेको छौँ। किनभने यहाँनिर धेरै टुरिस्टहरू हुन्छ अनि त्यो कारणले गर्दाखेरि त्यति मात्रै नगरे हामीलाई पनि धेरै असुविधा भएको कारणले गर्दाखेरि हामीले यो आज बाटोको मर्मती गरिरहेको छौँ। हाम्रो सम्पूर्ण हाम्रो भाइहरू मिलेर साथहरू उहाँहरूले साथ दिनु भइरहेको छ अनि हामी सबैजना हाम्रो अर्गनाइजेसनको हाम्रो भाइहरूसँग मिलेर यसरी हामीले भानुपाला नाटक वेलफेयर एसोसिएसनले गुरु पूर्णिमा सङ्गठनको आफ्नै कार्यालयमा मनाएको बताइएको छ। त्यही हो, जसले जे गर्न सक्छ, जेमा पारङ्गत छ त्यो उनैमा पारङ्गत हुन्छ र हामीहरू उनीहरूबाट सिक्नु, जति उसको ठाउँमा हामीले के गर्नु पर्यो सिक्नु पर्यो। जस्तो गरी अब जसरी अब यो आजभन्दा धेरै अघि पनि धेरै भए हाम्रा सिके श्रेष्ठ सरले पनि केही प्रयास गर्नुभएको थियो, तर म्यानेजमेन्टमा विक्रम भाइ जतिको म गर्छु भनेर थोरै हुन्छ। विक्रम भाइले जुन प्रकारको म्यानेजमेन्ट गरेछ उसकोबाट हामीले सिक्नु पर्यो नि। अब त्यस्तै गरी अब अन्य यहाँ कलाकार वरिष्ठ कलाकार अरुण प्रकाशज्यूले यति मिठो आफ्नो सम्भाषण राख्नुभयो, यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु सम्पूर्ण भानुपाला टोलीको तर्फबाट। र हाम्रा अर्को कलाकार वरिष्ठ कलाकार मणि भुजेल, उहाँलाई पनि म 2 शब्द राखिदिनुहोस् भनिकन।
कोरोना प्रोटोकललाई ध्यानमा राख्दै तथा खेलको माध्यमबाट आपसी सद्भाव राख्ने कुरालाई ध्यानमा राख्दै बिजनबारी भेटरेन्सको आयोजनामा 40 वर्ष नाघेका खेलाडीहरूलाई लिएर एक दिने मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गरियो। दार्जिलिङ भेटरेन्स, घुम भेटरेन्स लगायत बिजनबारीका दुई दलहरूले अंशग्रहण गरेको खेलमा पुरानो खेलाडीहरूमा आपसी सद्भावसँगै मित्रता कायम राख्ने एउटा अवसर भएको खेल आयोजकको पक्षमा कुशल सुब्बाले बताएका छन् भने आफूहरूलाई बोलाउँदै मैत्रीभाव राखेकोमा आभार प्रकट आगन्तुक खेलाडीहरूले गरेका छन्। हजुर, राम्रो लागिरहेछ होइन। अब लकडाउनले गर्दा सबैजना घरभित्र नै सीमित भएको थियो होइन। हजुर, यसो अब 40+ को टुर्नामेन्ट अर्गनाइज गर्नुभएको छ होइन बिजनबारीबाट। हामीलाई चाहिँ इन्भिटेसनमा बोलाउनु भएको धेरै खुसी लाग्यो। हजुर, अन्त हामी चाहिँ घुम जोरङ्ला युनाइटेड भेटरेनबाट हो। हजुर, त्यसले गर्दा चाहिँ आज यसो इन्टरटेनमेन्टको लागि हजुर विन अर लुज त हुन्छ हजुर, यो यसो इन्टरटेनमेन्ट दिनु पऱ्यो हामीले। र खेलमा त खेल राम्रै भइरहेछ। अहिले अब फाइनल भइरहेछ घुम भर्सेस बिजनबारी भेटरेन। त्यही अब दर्शकबिन्दहरूलाई खेल राम्रै भइरहेछ होइन। दुईतर्फले राम्रै खेलिरहेछ। दुईटै टोलीको राम्रै खेलाडीहरू छ। हजुर, उहिलेको अब तपाईँको स्पेसली 90तिर होइन 40+ को प्लेयरहरू राम्रै गेम भएर यो खेल चाहिँ कस्तो भने अब अहिले हुन त फिलहाल पेन्डेमिक सिचुएसनै छ है। है भए तापनि अब त्यसलाई हामीले कतिवटा प्रोटोकल मेन्टेन गरेर भए तापनि हाम्रा पुराना दिग्गज खेलाडीहरू पुरानो भेटरन 40+ प्लेयरहरूलाई लिएर खेलाउने जमर्को गऱ्यौँ र बिजनबारी भेटरनको तत्त्वावधानमा आज यहाँ दार्जिलिङ भेटरेन, घुम भेटरेन र हामी बिजनबारीका दुईवटा भेटरन टिम लिएर चाहिँ 4वटा टिम लिएर आजको यो एउटा वान डे गेम सम्पन्न गर्यौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।